नौ बजेदेखि क्लास लेट भएर केटाहरू आज सब बास्केटबल कोठा बसेर कोही किडनी पढिरहेछन् कोही केही गरिरहेछन् ब्याग गर्न मिल्दैन भाइ सस्तो वाला मोबाइल हो हामी बास्केटबल कोठा बसिरहेको थियौँ र अब हामी लाइब्रेरी जानुपर्ने अवस्था बास्केटकोटमा अब हामी लाइब्रेरीमा छौँ देख्न सक्नुहुन्छ लाइब्रेरी डिस्ट्रोय गरिसक्यो नि केटाहरूले यहाँ देख्न सक्नुहुन्छ केटाहरूको भिड हाई गर्नु पर्दैन क्यामेरादेखि यहाँ हल्का सि सिपी दिने केटाहरू पनि छन् बेस्टी मेरो मिठो हामी सब भागेको मध्ये हो सचिन क्लास जान नपाएर दुखी छ सविन्द्र दिनदिनै अनि सविन्द्रलाई दुःख लगाइरहेको छ कि डिस्टर्ब भइरहेको छ पढ्न पाइरहेको छैन सन्जम मेहनती विद्यार्थी सविन्द्र शेखर चिन्तित छन् होइन ल एमडी हजुर भन्नुहोस् सबै चिन्तित ग्रुप यता हेर एचके ग्रुप यता एचके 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 हेन्सिकिङ हेन्सिकिङ निकालेको भएर फर्स्ट टाइम लाइब्रेरी आइरहेको छ झुटो बोलिरहनु नि थाहा छ सबैलाई निरज यता ल हाम्रो लाइब्रेरीले इतिहास पहिलोपल्ट होला धेरै मान्छे खेप्न परिरहेको छ अंश बाबु यता हेर पढिरहेछन् नि रूपाको ए सिआरको रूपा थियो खै खाते यता के छ शुभ शुभ हामी कपाल हन्डा पनि आएको खास तर कपाल कुहिरहन्छ यहाँ यता आइसक्यो हामीले कमल दोस्त हेन्सी यता ल्याएर हेर सब भ्याएर अब फेरि लाइब्रेरीको किङ हाम्रो कस्तो छ हेर्नुहोस् अब क्यामराम्यानको माथि ठाउँ छ रोशन रोशन माथि पर्ने ठाउँ हो त्यही भएर रोशन कहिले उता अब चाहिँ मैले यो क्यामेरा लिएको छु ब्लग मैले सुरु गर्दैछु अमलेश शर्मा अमलेश शाह यहाँ पढ्दै हुनुहुन्छ डिस्टर्ब गर्नु हुँदैन र यहाँ करण करेन्द्र रोकाया र राजन सोनी डिस्कस गर्दै हुनुहुन्छ राम्रो टपिकमा किन्नीको बारेमा यहाँ र हामी यता जाँदैछौँ सिआरको आज धेरै पछि इन्टरभ्यू हुँदैछ ल यहाँ सिआर यसरी आउँदै हुनुहुन्छ अंश जागर निकै नै राम्रोसँग पढ्दै हुनुहुन्छ यहाँ र यहाँ हामी देख्न सकिन्छ कि कति मेहनतका साथ त्यहाँ पढ्दै हुनुहुन्छ र यहाँ ठुलो ग्रुप डिस्कसन चलिरहेको छ यहाँ मेडिकल र यहाँ हेर्न सक्नुहुन्छ सचिन नायक कसरी किन्नीलाई यति राम्रोसँग हेर्दै हुनुहुन्छ र यहाँ यति राम्रोसँग पढाइ भइरहेको छ र यहाँ ल हेर्नुहोस् यहाँ एमडी म यति राम्रोसँग आज क्लास छुटेको छ पहिलो क्लास थियो रेनलको म अत्यन्तै चिन्तित छु पश्चातापले भरिएको छ मेरो मन अत्यन्तै मलाई असाध्यै गाह्रो भएको छ तर के गर्नु भाग्यले लेखेको कुरा कसैले मेट्न सक्छ सक्दैन अब मनलाई चित्तलाई बुझाएर भए पनि म यहाँ लाइब्रेरी आएको छु पहिलोचोटि हो लाइब्रेरी यहाँको वातावरण मलाई असाध्यै मन परेको छ नेपाली पढाइदिनु नेपाली भन्ने विषय हामीले पढाउने होइन सबैको आफ्नो हिस्ट्री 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 भनेको के हो फेरि इतिहास इतिहास यदि तिमीले हिस्ट्री भन्छौ भने चाहिँ यो बुझ तिम्रो नेपालीप्रति कुनै श्रद्धा सुमन केही पनि रहेन क्या त्योप्रति र यहाँ यो हामी यो निरन्तर अरू जारी हुन्छ यसपछि हामी यहाँ आइरहेका छौँ नयाँ ब्लकको लागि यहाँ र यहाँ श्री ढकाल पढ्दै हुनुहुन्छ यहाँ प्रभात शर्मा फाइल गर्दै हुनुहुन्छ र यहाँ हुन्छ र यहाँ गेस्ट गर्न सकिसक्नु भयो होला को आउँदै हुनुहुन्छ